यस अघि आयोजित पत्रकार सम्मेलनमा हामीले चैतको 18 गतेदेखि 20 गतेसम्म एक्सपो सञ्चालन हुने घोषणा गरेका थियौँ। चैतको 18 गते घोडे जात्रा परेकोरा हाम्रो कार्यक्रम स्थल भुकुटी मण्डप वरपर सुरक्षा निकायले यातायातका साधन प्रवेशमा नियन्त्रण तथा व्यवस्थापन गर्ने देखिएकोले पहिले निर्धारित समय तालिका परिवर्तन गरी एक दिनपछि चैतको 19 गतेबाट एक्सपो आयोजना गरिएको कुरा पत्रकार मित्रहरूलाई अवगत गराउन चाहन्छौँ।